काठमाडौँको सिनामंगलमा एउटा शंकास्पद वस्तु भेटिएपछि अहिले यस क्षेत्र तनावग्रस्त बनेको छ। पसलवालालाई फोन गरेको रे, पाँच लाख रुपियाँ पैसा दिने भए देऊ नभएदेखि यहाँ मैले खतरनाक गरेर राखिदिएछु भनेर भन्नुभयो रहेछ। दृश्यमा तपाईँले देखिरहनु भएको छ नेपाली सेनाको बम डिस्पोजल यो उपकरण, यो रोबोटिक्स भन्न सकिन्छ। यो अलि परबाट नेपाली सेनाको टोलीले, बम डिस्पोजल टोलीले यसलाई कन्ट्रोल गरिरहेको छ, यो डिस्पोजल कार्यको लागि प्रयोग गरिन्छ। उहाँलाई फोन गरेर धम्काउनु भएछ, त्यस पछाडि चाहिँ उहाँ आउनुभयो कालो टेपले बेरेको छ, यत्रो यत्रो छ, खासै धेरै पनि छैन, यतिको यतिको जति छ। नेपाली सेनाको टोलीले उक्त शङ्कास्पद वस्तु निष्क्रिय पारेको छ। नेपाली सेनाको टोलीले शङ्कास्पद वस्तु निष्क्रिय पारे लगत्तै सोही स्थानबाट एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। काठमाडौँको सेनामंगलमा एउटा शङ्कास्पद वस्तु भेटिएपछि अहिले यस क्षेत्र तनावग्रस्त बनेको छ। शङ्कास्पद वस्तु यद्यपि बम हो कि होइन भन्ने खुलेको छैन। नेपाली सेना त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली चाहिँ यहाँ आएर यो क्षेत्रलाई नियन्त्रणमा लिएर शङ्कास्पद वस्तुलाई डिस्पोजल गर्ने हिसाबले काम भइरहेको छ र यस क्षेत्रमा निकै भिडभाड बढेको छ। हामी अहिले खोटाङ हलेसी सुनचाँदी पसलको ठ्याक्कै अपोजिटमा रहेको एउटा पसलमा छौँ। तपाईँले शङ्कास्पद वस्तु यहाँ यसरी राखेको भन्ने कतिखेर थाहा पाउनुभयो? यहाँ थाहा पाएको चाहिँ 8 बजीतिर हो। 8 बजीतिर हजुर। यो सुरुमा कसले थाहा पायो, पसलवालाले नै थाहा पाउनुभयो कि कस्तो भयो? होइन, सुरुमा चाहिँ उहाँले थाहा पाउनु भएछ हजुर, अनि पसलवालालाई फोन गरेको अरे, हजुर, फोन गरेर धम्काएछ त्यो मान्छेले, अनि त्यो पछाडि अब उहाँहरू आउनुभएछ। आउनु बेला चाहिँ अब त्यो ठ्याक्कै तालचा खोल्ने ठाउँमा चाहिँ राखिदिनु भएछ त्यसरी। तर हो कि होइन त्यो अब अहिलेसम्म चाहिँ अब पत्तो चाहिँ लागेको छैन, अब अहिले भर्खर आउँदै हुनुहुन्छ। भनेपछि त्यो जसले राखेको त्यो मान्छेले यो खोटाङ हलेसी सुनचाँदी पसलका सञ्चालकलाई फोन गरेर त्यो जानकारी गराए, धम्काए, हजुर, के भनेछन् थाहा पाउनुभयो? 5 लाख रुपियाँ पैसा दिने भए देऊ नभएदेखि यहाँ मैले खतरनाक गरेर राखिदिएछु भनेर भन्नुभयो रहेछ। 5 लाखको माग गरेको, हजुर, माग गरेको रहेछ। अब त्यो स्थलमा नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा भेटिएको पनि भनिएको छ त्यो स्थलमा, भनेपछि ती व्यक्तिहरूले यो सञ्चालकलाई, पसल सञ्चालकलाई फोन गरेर 5 लाख रुपियाँ मागेको थाहा पाउनुभयो तपाईँ? हजुर, त्यही भनेर भन्नुभयो अरे, उहाँले चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो कि अघि त्यहाँ तरकारी पसल, किराना पसल छ मेरो चाहिँ यहाँ प्रतिर चोकमा, मेरो परमिला मल्ल। दृश्यमा तपाईँले देखिरहनु भएको छ नेपाली सेनाको बम डिस्पोजल यो उपकरण, यो रोबोटिक्स भन्न सकिन्छ। यो अलि परबाट नेपाली सेनाको टोलीले, बम डिस्पोजल टोलीले यसलाई कन्ट्रोल गरिरहेको छ र शङ्कास्पद स्थलमा त्यो मेसिनलाई पठाएर उक्त शङ्कास्पद वस्तु पहिचान गर्ने कार्य भइरहेको छ। दृश्यमा तपाईँले यो रोबोटिक्स, रोबोट नै भनौँ, यो डिस्पोजल कार्यको लागि प्रयोग गरिन्छ। नेपाली सेनाको टोलीले यसलाई कन्ट्रोल गरिरहेको छ। अहिले यहाँ निकै ठुलो सङ्ख्यामा स्थानीयवासी, त्यसै गरी यस क्षेत्रमा व्यवसाय गर्ने व्यक्तिहरू, संचारकर्मी र सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। सुरक्षाकर्मीको तिनै अङ्गले यो क्षेत्रलाई चाहिँ पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका छन्। यो सिनामंगल क्षेत्रमा हो, तपाईँले हेरिरहँदाखेरि यो सिनामंगल क्षेत्रमा हामीले अहिले यो शङ्कास्पद वस्तु फेला परे पछाडि यो अपडेट गराइरहेका हौँ। खोटाङ हलेसी सुनचाँदी पसल जुन शङ्कास्पद वस्तु राखिएको हो, सो स्थलको ठ्याक्कै अपोजिट साइडमा लगभग 100-150 मिटर वर चाहिँ हामी बसेर यो छायाङ्कन गरिरहेका छौँ। हामी एउटा गिफ्ट पसलमा छौँ, सुनचाँदी पसलकै अपोजिटमा रहेको पसल हो यो। दिदी, तपाईँले कतिखेर थाहा पाउनुभयो यो शङ्कास्पद वस्तु यहाँ राखिएको छ भन्ने? 8 बजीतिर हो। 8 बजीतिर हो, हजुर। पसल सञ्चालकलाई त्यतिखेरसम्म थाहा थिएन? उहाँलाई फोन गरेर धम्काउनु भएछ, त्यस पछाडि चाहिँ उहाँ आउनुभयो, त्यस पछाडि हामी पनि गयौँ, हजुर, त्यस पछाडि देखायौँ हामीले, त्यसपछि प्रहरीलाई खबर भयो, हजुर, उहाँले नै गर्नुभयो खबर पनि। कालो टेपले बेरेको छ, यत्रो यत्रो छ, खासै धेरै पनि छैन, यतिको यतिको जति छ क्या, अनि यस्तो तारले जेलेको छ क्या। पछाडि पुलिस आउनुभएको थियो दुईजना, त्यस पछाडि 4 जना आउनुभयो, त्यस पछाडि बढ्दै बढ्दै गएपछि 7 आउनुभयो, त्यस पछाडि आर्मी आउनु। हजुरको नाम भनिदिनुहोस् त? मेरो निता बिसुङ्गे। हस् हुन्छ, हजुरलाई धन्यवाद। यो नेपाली सेनाको बम स्क्यानर यो मसिन अहिले लगभग उक्त शङ्कास्पद वस्तुको नजिक पुगिसकेको छ। खोटाङ हलेसी सुनचाँदी पसल यो सिनामंगल क्षेत्रमा सञ्चालनमा रहेको पसल हो। जसले यो शङ्कास्पद वस्तु राखेका थिए उनीहरूले बिहान फोन गरेर पसल सञ्चालकलाई धम्काएको र 5 लाख रुपियाँ फिरौती मागेको यहाँका स्थानीय अन्य व्यवसायीहरूले बताइरहेका छन्। उनीहरूले फोन गरेर हामी तपाईँको
पसलको सटरमा बम राखेका छौँ भन्ने हिसाबले धम्क्याएर फिरौती मागेको जानकारीमा आएको छ। त्यसपछि पसल सञ्चालक र स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए र त्यसपछि अहिले चाहिँ यसलाई पहिचान गरेर डिस्पोजल गर्ने कार्य अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ दृश्यमा यो मसिन ट्याक्कै त्यो शङ्कास्पद वस्तु रहेको स्थलकै नजिक पुगिसकेको छ। यहाँको टोलीले यसलाई कन्ट्रोल गरेर त्यो वस्तु पहिचानका लागि अगाडि बढाइरहेको छ। एकदमै पोजिसनमै छ यतिखेर। नेपाली सेनाको टोलीले उक्त शङ्कास्पद वस्तु निष्क्रिय पारेको छ। सो शङ्कास्पद वस्तु यद्यपि बम नभएको पुष्टि भएको छ। नेपाली सेनाका सूचना अधिकारी कृष्णप्रसाद भण्डारीले नोकिया मोबाइलको सेटमा तार जोडेर राखेको पाइएको जानकारी दिएका छन्। नेपाली सेनाको टोलीले शङ्कास्पद वस्तु निष्क्रिय पारे लगत्तै सोही स्थानबाट एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिँदा स्थानीयले प्रहरीको समर्थनमा होटिङ गरेका थिए। उक्त बम राख्ने प्रहरी शङ्कास्पद वस्तु नजिकै नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा पनि भेटिएको थियो। काठमाडौँ प्रहरी प्रवक्ता एसपी सीताराम रिजालले घटनाबारे अनुसन्धान भइरहेको बताए। पक्राउ परेका व्यक्तिको पहिचान खुलाइएको छैन। तपाईँले दृश्यमा देखिरहनु भएको छ बम राख्ने व्यक्तिलाई प्रहरीले अहिले नियन्त्रणमा लिएको छ र प्रहरीले आफ्नो भ्यानमा लगिरहेको छ। पहिचान अहिले पाइसकेका छैनौँ तर देख्न सक्नुहुन्छ प्रहरीले बम राख्नु